नमस्कार, बी न्यूजमा स्वागत छ। न्यूजको साथमा उपस्थित छु महेश बोहरा। सुरु गरौं हेडलाइन्सबाट। प्रदेश 5 को नाम लुम्बिनी र थाई राजधानी भालुवाङ 2/3 पास। प्रदेश सभाको अधिवेशन अन्त्य। नेपालमा पछिल्लो 24 घण्टामा थप 1551 जनामा कोरोना संक्रमण पुष्टि। कुल संक्रमितको संख्या 90,000 नाग्यो। रेडी रुद्रबेणी सडक खोल्न 1-2 दिन अझै लाग्ने। दुईतिरबाट सडक खोल्नको लागि काम हुँदै। र गुल्मीको चन्द्रकोट गाउँपालिकामा 13 दिने क्रिया 7 दिनमै 2.5 लाख दान दिने। विशाल अनि तिर्सना, तिमीहरू कता हिँडेको? कता हिँड्नु नि? जुत्ता चप्पल किन्न भनेर आएको। यत्रो तमघास घुमिसके, राम्रो जुत्ता चप्पलै पाइँदैन। हाम्रो गुल्मीको विश्वासिलो चर्चित र भरपर्दो कार्की रेडिमेड स्टोर छ त। हामी कहाँ शिखर, रोयल, रकेट, बिएफ, ब्ल्याक हर्स लगायत विभिन्न ब्रान्डका पार्टी सुज, स्पोर्ट्स सुज, स्कुल सुजका साथै लेडिज जेन्ट्स तथा बच्चाका हरेक प्रकारका फेन्सी रेडिमेड कपडाहरू, ब्यागहरू थोक तथा फुटकर मूल्यमा बिक्री गरिन्छ। प्रोप्राइटर अर्जुन कार्की। फोन नम्बर 079 520 कार्की रेडिमेड एन्ड सुज सेन्टर, तमघास, गुल्मी। एक पटक आएर त हेर्नुहोस्। नेपाल विकासशील देश हो। यहाँ हरेक दिन विकास निर्माणका काम भइरहेका छन्। राम्रो विकास, दिगो र गुणस्तरीय विकास तपाईँ, हाम्रो र सन्ततिको उज्जवल भविष्यको सुरुवात हो। तीव्र गतिमा भइरहेको विकासको हरेक गतिविधिमा तपाईँ हाम्रो नजर जानै पर्दछ। तपाईँ हामीले तिरेको करको सही सदुपयोग हुनै पर्दछ। त्यसैले निर्माण क्षेत्रमा के भइरहेको छ, के कस्ता समस्याहरू छन् र के गर्दा उचित हुन्छ, अब हाम्रो सरोकारको विषय बनेको छ। त्यसैले हामीले लिएर आएका छौँ जनसरोकारको कार्यक्रम। के तपाईलाई नयाँ नयाँ मोडेलका आकर्षक मोबाइलहरू चाहिएको छ वा अन्य इलेक्ट्रोनिक सामानहरूको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने आउनुहोस् तपाईँ हाम्रै मजुवा बजारमा रहेको आयुष मोबाइल सेन्टरमा। हजुर, तीज, दशैं, तिहार जस्ता महान पर्वमा विशेष छुटका साथ बिक्री वितरण भइरहेको जानकारी गराउँदछौँ। हामी कहाँ विभिन्न कम्पनीका मोडेल सहितका मोबाइल सेट, मोबाइलका चार्जर, इयरफोन, ब्याट्री, पावर बैंक, मोबाइलका कभर, रेडियो, मिक्सर, सिलिङ फ्यान, टेबल फ्यान, मल्टिप्लग, चार्जर बल्ब, नर्मल बल्ब, ग्यारेन्टी बल्ब, साना तथा ठुला साइजका बुफर, कम्प्युटरका माउस, किबोर्ड, ल्यापटप चार्जर, मोबाइल र कम्प्युटर मर्मत सुपथ मूल्यमा गरिन्छ। सम्पर्क आयुष मोबाइल कम्प्युटर एन्ड इलेक्ट्रोनिक्स, चन्द्रकोट 8 मजुवा बजार, गुल्मी। मूल्यमा ठगिनु पर्दैन, सस्तो र टिकाउ सामान सबैले लैजाउँ। अब समाचार विस्तारमा। प्रदेश 5 को नाम लुम्बिनी र थाई राजधानी दाङको भालुवाङमा राख्ने निर्णय प्रदेश सभाबाट बहुमतले पारित भएको छ।
मंगलबार भएको मतदानमा प्रदेशको नाम लुम्बिनी राख्ने प्रस्तावको पक्षमा 79 मत परेको छ भने विपक्षमा 4 मत खसेको छ। यस्तै थाई राजधानी भालुवाङ राख्ने प्रस्तावमा 69 मत परेको छ भने विपक्षमा 13 मत खसेको छ। प्रदेश सरकारले प्रदेशको नाम लुम्बिनी र थाई राजधानी दाङको भालुवाङ बजारलाई केन्द्रमा राखेर राप्ती र गडौवा गाउँपालिका तथा अर्घाखाँचीको सिद्धगंगा नगरपालिकालाई जोडेर थाई राजधानी बनाउने प्रस्ताव 16 असोजमा प्रदेश सभामा पेश गरेको थियो। प्रदेशको थाई राजधानी भालुवाङमा राख्ने प्रस्तावको प्रमुख विपक्षी कांग्रेसले विरोध गरेको थियो भने सोमबार प्रदेश सभामा तोडफोड समेत गरेको थियो। कांग्रेसले राजधानी सम्बन्धी प्रस्तावको विपक्षमा मतदान गर्न हुइप लगाएको थियो, तर मंगलबार भएको मतदानमा कांग्रेसकै सांसदहरूले पार्टीको हुइप विपरीत फलोर करस गरेका छन्, किनकि प्रदेश सभामा कांग्रेसका 19 सांसद भए पनि विपक्षमा 13 मत मात्र खसेको छ। प्रदेश सभामा सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका 61 सांसद छन्। उनीहरूमध्ये सभामुख पूर्णबहादुर घरतीले मतदान गर्नु भएन। यस्तै जनता समाजवादी पार्टीका 6 र राष्ट्रिय जनमोर्चाका 1 प्रदेश सभा सदस्य छन्। प्रदेश सभाको नाम र थाई राजधानी टुङ्गो लगाएसँगै प्रदेश सभाको अधिवेशन अन्त्य भएको छ। नेपालमा पछिल्लो 24 घण्टामा थप 1551 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। आज देशभरि जम्मा सक्रिय संक्रमितहरूको संख्या 22,709, संस्थागत आइसोलेसनमा रहनुभएका व्यक्तिहरूको संख्या 9,118 छ। प्रदेशअनुसार प्रदेश 1 मा 117 जना, प्रदेश 2 मा 198 जना, बागमती प्रदेशमा 7,268 जना, गण्डकी प्रदेशमा 359, प्रदेश 5 मा 685, कर्णाली प्रदेशमा 301, सुदूरपश्चिम प्रदेशमा 190 जना हुनुहुन्छ। यसैगरी होम आइसोलेसनमा रहनुभएकाहरूको संख्या प्रदेश 1 मा 1,815, प्रदेश 2 मा 517, बागमती प्रदेशमा 8,462, गण्डकी प्रदेशमा 565, प्रदेश 5 मा 1,440, कर्णाली प्रदेशमा 318 र सुदूरपश्चिम प्रदेशमा 474 गरी जम्मा 13,591 हुनुहुन्छ। नेपालमा आजको पिसिआर 11,047 गरी जम्मा 10,79,276 परीक्षण भएको छ। गत 24 घण्टामा नयाँ संक्रमितको संख्या 1,551 रहेको छ। आज काठमाडौँ उपत्यका मध्ये काठमाडौँमा 783, भक्तपुरमा 116 र ललितपुरमा 118 गरी जम्मा 1,017 जना नयाँ संक्रमित थपिनु भएको छ। क्वारेन्टाइनमा रहनुभएका व्यक्तिहरूको संख्या 4,221 छ। प्रदेशअनुसार प्रदेश 1 मा 473, प्रदेश 2 मा 107, बागमती प्रदेशमा 442, गण्डकी प्रदेशमा 619, प्रदेश 5 मा 1,256, कर्णाली प्रदेशमा 468, सुदूरपश्चिम प्रदेशमा 856 जना हुनुहुन्छ। कोभिड-19 संक्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेमा जम्मा 2,340 जना हुनुहुन्छ र आजसम्म डिस्चार्ज हुनुहुने जम्मा 67,542 हुनुहुन्छ। प्रदेशअनुसार प्रदेश 1 मा 6,036, प्रदेश 2 मा 14,851, बागमती प्रदेशमा 22,425, गण्डकी प्रदेशमा 3,869, प्रदेश 5 मा 9,867, कर्णाली प्रदेशमा 3,268, सुदूरपश्चिम प्रदेशमा 7,226 हुनुहुन्छ। कोभिड-19 संक्रमण मुक्त हुने दर 74.3% छ। संक्रमितहरू निको भइसक्नु भएको छ। उहाँहरूको उपचार तथा हेरचाहमा अहोरात्र खटिनुभएका सम्पूर्ण चिकित्सक, नर्सिङ स्टाफ, स्वास्थ्यकर्मी तथा अन्य सहयोगी शुभेच्छुकहरू सबैलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिक धन्यवाद दिन चाहन्छ। कालीगण्डकी करिडोरको रिडी रुद्रबेणी सडक खण्ड अन्तर्गत विष्णु पञ्जरमा खसेको पहिरोका कारण अवरुद्ध सडक 1 हप्तादेखि सञ्चालनमा आउन सकेको छैन। सडक अवरुद्ध हुँदा सवारी साधन आगमन तथा ढुवानीका साधनहरू सञ्चालनमा असर परेको छ। यही सडक भएर धोरपाटन, बुर्तिबाङ, वामिटोक्सार, शान्तिपुर लगायतका ठाउँहरूमा खाद्यान्नको ढुवानी तथा यात्रुहरूको आगमन हुने गरेकोमा करिब 1 सातादेखि पहिरोका कारण सडक ठप्प छ। सडक सञ्चालन नभएपछि ठूला सवारी तथा ढुवानीका साधनहरू मुसिकोट, तमघास लगायतका वैकल्पिक बाटो प्रयोग गरी सञ्चालन भएका छन् भने साना सवारी साधनहरू याडुङ, बेसीचौर, जौखोला, राता
राजामाटाको बाइपासको सडक प्रयोग गरी सञ्चालनमा आएका छन्। सडक अवरुद्ध भएपछि नेकपा गुल्मीका सचिवालय सदस्य तथा रुरु क्षेत्र गाउँपालिकाका इन्चार्ज हिमाल श्रेष्ठको आग्रह र समन्वयमा मंगलबार बिहानैदेखि पहिरो हटाउन 2वटा डोजर लगाइएको छ। आगमनलाई सहज बनाउन गाउँपालिकासँगै सगुन र राजेश्वरी कन्स्ट्रक्सनसँग समन्वय र आग्रह गरेपछि यति बेला पुल क्याम्प क्षेत्रबाट राजेश्वरी कन्स्ट्रक्सनको र रेडी क्षेत्रको सडकमा सगुन कन्स्ट्रक्सनले व्यवस्थापन गरेको डोजरले काम गरिरहेको हिमाल श्रेष्ठले जानकारी दिनुभयो। यही रफ्तारले काम गरे पनि सडक खोल्न 3 दिन लाग्ने बताइएको छ। पहिरो धेरै माथिबाट गएको, सडकको धेरै क्षेत्र पुरेको र निरन्तर धुले पहिरो गइरहेका कारण डोजर लगाउन पनि जोखिमको अवस्था रहेको छ। बी न्यूजमा समाचारको सिलसिला अझै जारी छ। पालो भएको छ छोटो व्यापारिक विश्रामको। एभरग्रीन पार्टी प्यालेस एन्ड रेस्टुरेन्ट। हामी कहाँ एसी रुम तथा नन एसी रुम, 24 घण्टा तातो चिसो पानीको व्यवस्था, शान्त रमणीय वातावरणमा 24 घण्टा गाडी रिजर्भको पनि व्यवस्था छ। आवर सर्भिसेस We are open for birthday party, wedding party, seminar reservation, all kinds of fast foods and home delivery also available. कन्ट्याक्ट नम्बर 0795208664, प्रोप्राइटर जबिन्द्र बस्नेत 9857064004, प्रकाश बस्नेत 9841972733। एभरग्रीन पार्टी प्यालेस एन्ड रेस्टुरेन्ट, रेसुङ्गा नगरपालिका 1 हस्पिटल लाइन गुल्मी, जिल्ला कारागारको ठिक माथिपट्टि। ओहो मित्र, आज त पैसाको बाहरै बाहर छ त। होइन, बाइक किन्ने भनेको पैसा नै पुगेन यार। नयाँ होइन, तर नयाँ भन्दा कम्पनी छैन। आउनुहोस्, अब तपाईले खोजेकै रेटमा नयाँ तथा पुराना मोटरसाइकल खरिद बिक्रीको लागि रेसुङ्गा रिकन्डिसन हाउसमा। विभिन्न कम्पनीका मोटरसाइकल खरिद बिक्रीका लागि हामीलाई सम्झनुहोस्। सम्पर्कका लागि रेसुङ्गा रिकन्डिसन, तमघास, गुल्मी। फोन नम्बर 9871799676 र 9842766136। एक पटक चलाएर त हेर्नुहोस्। 21औं शताब्दीमा दुनिया धेरै कुरामा फड्को मारेको छ। विज्ञानको प्रगतिले संसारलाई एक मुठ्ठीमा सीमित गरिदिएको छ। मानिसहरू आधुनिक जीवनशैलीमा ढल्दै गइरहेका छन्। आफ्नो आर्थिक क्षमता अनुसारको सुख सुविधा सहित जीवन जिउन सक्ने भएका छौं। तर आधुनिकताको नाममा ज्येष्ठ नागरिक प्रतिको क्रूर व्यवहार डरलाग्दो रूपमा देखा परिरहेको छ। यदि तपाईको जीवनकालमा आमा बुबा वृद्ध आश्रमको शरण लिन बाध्य छन् भने तपाईको जीवनको कुनै अर्थ हुँदैन। कुनै समयका जाँगरिला युवा आज हाम्रो माझ वृद्ध वृद्धाको उमेरमा पुगेका छन्। आउने समयले हामीलाई पनि वृद्ध वृद्धा बनाइदिनेछ। त्यसैले ज्येष्ठ नागरिक प्रति भावनात्मक र आत्मीय व्यवहार गर्न नितान्त आवश्यक छ। हरेक विषयवस्तुलाई समेटेर वृद्ध वृद्धाको जीवनका उताप चढावको लागि बी टेलिभिजन प्रस्तुत गर्दछ कार्यक्रम पुरानो पुस्ता, एक भिन्न टेलिभिजन कार्यक्रम। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार प्रसङ्ग। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय बैठुवलले रूपन्देहीमा 1 जना प्रहरीलाई रु 5000 घुस रकम सहित पक्राउ गरेको छ। आयोगको बुटवल कार्यालयले रूपन्देहीको इलाका प्रहरी कार्यालय लुम्बिनीका प्रहरी नायक निरीक्षक सही गगनसिंह बोगटीलाई 5000 रुपियाँ घुससहित पक्राउ गरेको छ। साथै घुस दिने व्यक्ति पनि पक्राउ परेका छन्। अख्तियारको बुटवल कार्यालयका प्रवक्ता सुरेश भुसालका अनुसार पक्राउ परेका बोगटीले कार्यालयमा दर्ता भएको रकम लेनदेनको उजुरी मिलाइदिने प्रयोजनको लागि स्थानीय दुर्गेश यादवसँग 5000 रुपियाँ घुस माग गरेका थिए। सोमबार साँझ बोगटी र यादव बीच घुस रकम लेनदेन भइरहेको अवस्थामा दुवैजनालाई लुम्बिनी सांस्कृतिक नगरपालिका
गाउँपालिका 6 स्थित ग्रेन्ड कस्मो लुम्बिनी होटल नजिकैबाट नियन्त्रणमा लिएर घटनाको थप अनुसन्धान भइरहेको प्रवक्ता भुषालले जानकारी दिनुभयो। गुल्मी जिल्लाको चन्द्रकोट गाउँपालिका वडा नम्बर 4 मा मृत्यु पश्चात गरिने संस्कार 13 दिनलाई छुट्याएर 7 दिनमै गरिएको छ। पिता तेजबहादुर थापाको निधनपछि छोराहरू तेजेन्द्र थापा, वीरबहादुर थापा र केशव थापाले मृत्यु संस्कार अर्थात् क्रिया 7 दिनमा सक्ने र पिताको नाममा सामाजिक कार्यमा सहयोग गर्ने योजना बनाए। नजिकका दाजुभाइसँग पनि सल्लाह गरे, पण्डितहरूसँग पनि छलफल भयो। केही दाजुभाइको असहमति भए पनि समाज परिवर्तनको सुरुवात आफैबाट गर्नुपर्छ भन्ने निष्कर्षमा पुगे। 7औं दिन अर्थात् असोज 18 मा पितृप्रसाद ग्रहणका लागि मलामी, चेलीबेटी, इष्टमित्र र छरछिमेकी सबैलाई निम्तो गरियो। तर केही दाजुभाइले पुण्यतिथि बहिष्कार गरे। आफू पितृप्रसादमा नजाने निर्णय मात्र गरेनन् कि केही पण्डितहरूले 7 दिने कर्म गराउन तयार भएकाहरूलाई समेत चेतावनी दिएर रोके। तर विधि अनुसार आफै कर्म उम्काएर चेलीबेटीलाई दिनुपर्ने दान दक्षिणा दिए। जनता समाजवादी पार्टीका केन्द्रीय सदस्य समेत रहनुभएका माइला छोरा तेजेन्द्र थापा समाज परिवर्तनको सुरुवात गर्दा हुने यस्ता अवरोधलाई खासै ठूलो रूपमा लिन नहुने बताउनुहुन्छ। पण्डित र केही दाजुभाइ नभए पनि शास्त्रीय विधि अनुसार नै भान्जा भान्जी चेलीबेटीलाई दक्षिणा टिकाटालो गरियो। उहाँले भन्नुभयो, दानका हिसाबले पण्डितहरूलाई दिने दानलाई विभिन्न विद्यालयमा अक्षय कोष र राष्ट्रिय आविष्कार केन्द्रलाई सहयोग गर्यो। संस्कार पनि चल्यो, सामाजिक क्षेत्रमा सहयोग पनि गरियो। थापा परिवारले गाउँकै उदय माध्यमिक विद्यालय शान्तिपुरमा 1 लाख र चन्द्रकोट बालभूत आधारभूत प्राथमिक विद्यालयमा 50,000 को अक्षय कोष स्थापना र थापाहरूको भाइकोषमा 50,000 र महावीर पुनको राष्ट्रिय आविष्कार केन्द्रलाई 20,000 सहयोग दिने निर्णय गरेका छन्। बुबाको 13 दिने संस्कारमा हुने खर्चबाट 7 दिनमा संस्कार पनि पूरा गर्दै विभिन्न क्षेत्रलाई सहयोग गरेर उहाँको नाम राख्न पाउनु पनि महत्त्वपूर्ण लागेर यसो गरेको जेठा छोरा वीरबहादुर थापाले बताउनुभयो। यिनै समाचार प्रसङ्गसँगै हामी अन्त्यमा छौं, तर बिदा हुनु पूर्व प्रमुख समाचार शीर्षक पुनः एकपटक। प्रदेश 5 को नाम लुम्बिनी र थाई राजधानी भालुबाङ 2/3 पास। प्रदेश सभाको अधिवेशन अन्त्य। नेपालमा पछिल्लो 24 घण्टामा थप 1551 जनामा कोरोना संक्रमण पुष्टि। कुल संक्रमितको संख्या 90,000 नाग्यो। रेडी रुद्रबेणी सडक खोल्न 1-2 दिन अझै लाग्ने। दुईतिरबाट सडक खोल्नको लागि काम हुँदै। र गुल्मीको चन्द्रकोट गाउँपालिकामा 13 दिने क्रिया 7 दिनमै 2.5 लाख दान दिने। अहिलेलाई बी न्यूज यति नै। अर्को न्यूजमा उपस्थित हुने गरी समाचार कक्षका सम्पूर्ण साथीहरूसँगै समाचारबाट महेश बोरालाई पनि आज्ञा दिनुहोस्। हेर्दै गर्नुहोला बी टेलिभिजन HD। नमस्ते।